दर्शकबिन नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रस्तुता म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल पौष महिनाको 23 गते बिहिबार, तदनुसार जनवरी 7 तारिक सन् 2021। पौष कृष्ण पक्षको नवमी तिथि, चित्रा नक्षत्र, कर्मयोग, तैतिरकरण, तुला राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:23 हुनेछ। राम्रो काम शुभारम्भ गर्नको लागि आजको समय मध्याह्नकालीन समय उपयुक्त मानिन्छ। त्यसैले यो पञ्चाङ्ग सम्बन्धी जानकारी प्रसाद कार्यक्रमको अर्को श्रृङ्खलामा प्रवेश गरौँ। राशिफलबाट आरम्भमा मेष राशि। मेष राशि। प्रयत्न गर्दा गर्दै केही वस्तु कमजोरी रूपमा देखा पर्न सक्छन्, यानि कि कुनै काममा केही कमजोरी देखिन सक्छ र आलोचकहरूबाट पनि केही सजग रहनुपर्ने देखिएको छ। आजको लागि मौकामा प्रयत्न गर्दा काम बन्नेछ भने सोखले खर्च बढाइ पनि मलमत्ता जोड्ने खालको समय रहेको छ। आज बाहिरीको धन पनि फिर्ता आउन केही मुस्किल पर्ने खालको योग देखिएको छ र आजको लागि विवादास्पद निर्णय नगर्दा नै उपयुक्त हुने देखिन्छ। र आफ्नो घरबाट अलिकति धेरै लामो यात्राको लागि निस्कदै हुनुहुन्छ भने इष्टदेवतालाई सम्झेर मात्र निस्किनु होला। आजको यात्रा धेरै सुखदायी स्वरूपबाट हेर्न सकिँदैन। यहाँको लागि रङको कुरा गर्ने हो भने आज हरियो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। वृष राशि। वृष राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट विशेष अवसर अथवा रमाइलो परिस्थितिका बीच आज सानो चिन्ताले केही पिरोल्न सक्छ। स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्नुहुनेछ भने स्वास्थ्यका लागि केही सजग रहनुपर्ने पनि देखिएको छ। र मुद्दा मामिलाको क्षेत्रमा आज यहाँले जित हासिल गर्न सक्नुहुनेछ भने अध्ययनमा पनि केही राम्रो नै रिजल्ट प्राप्त हुनेछ भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट हेर्ने हो भने आजको दिन राजनीतिक दृष्टिकोणबाट भने फाइदा हुने छैन, तर सामाजिक अन्य क्षेत्रमा भने यहाँको मन परिवर्तन हुनेछ। यहाँलाई आज जग्गा जमिन क्षेत्रको कारोबारले अलि धेरै राम्रो बनाउनेछ भने अङ्कको रूपमा हेर्दा यहाँलाई 2 अङ्क, दिशाको स्वरूपमा हेर्दा पूर्व दिशा अनि रङको कुरा गर्ने हो भने यहाँलाई हरियो रङ आज शुभ रहेको छ। मिथुन राशि। केही खर्च लागे पनि नयाँ काममा लगानी गर्ने आज समय रहेको छ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ भने अरूको करकापमा काम गर्न बाध्य हुनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने परिस्थिति प्राप्त भए पनि स्वर सापटमा रकम बाहिरिन सक्छ। लोकाचारका लागि अनावश्यक वस्तुको पछि दौड्नु पर्ला। सामान्य कामलाई सञ्चित रकम खर्चिनु पर्ने समय रहे पनि आजको कामले भविष्यमा युटर्नको काम पनि गर्नेछ। यहाँको लागि रङको कुरा गर्ने हो भने रातो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। कर्कट राशि। पहिलेको श्रम र लगानीबाट फाइदा हुनेछ भने सम्पादित कामको मूल्याङ्कनले राम्रो जिम्मेवारी पनि प्राप्त हुनेछ। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधनहरू जुट्नेछन्। सानो कामले पनि राम्रो आम्दानी दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने व्यापारमा पनि राम्रै फड्को मार्न सक्नुहुनेछ। दिगो काम प्रारम्भ होला। साझेदारीबाट केही फाइदा उठाउन पनि सक्नुहुनेछ यहाँले। र आजको लागि रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशाको रूपबाट उत्तर दिशा यहाँको लागि आज शुभ रहेको छ। सिंह राशि। विशेष अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग हुनु पर्ला। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्चनुपर्ने देखिन्छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ भने विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ अनि प्रतिफल हात पर्न केही समय लागे पनि अरू पक्ष भने सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशाको रूपबाट हेर्दा दक्षिण दिशा शुभ रहेको छ। कन्या राशि। सानो प्रयत्नले कीर्तिमानी कामको यस लिने सौभाग्य प्राप्त हुनेछ। आम्दानी थोरै भए पनि आवश्यकता पुरा हुनेछ भने शुभ चिन्तकले साथ दिनेछन्। भविष्यका कर्म सञ्चय गर्ने समय आज रहेको छ भने सामाजिक कामले नाम, दाम अनि इनाम दिलाउनेछ। मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ भने आध्यात्मिक चेतनाले धर्म कर्ममा मन जानेछ। त्यति मात्र नभएर यहाँले ठुला व्यक्तिहरूसँग आज सङ्गतको क्षेत्रबाट हेर्दा पछिलाई फाइदा हुने काम पनि जग बसाल्न सक्नुहुन्छ। देश विदेशका काममा यानि कि कूटनीतिक व्यवसाय कूटनीतिक क्षेत्रबाट पनि आज राम्रै फाइदा लिने समय रहेको छ। तर मुद्दा मामिला क्षेत्रमा भने केही घाटा हुनेछ, विचार पूर्वक होला। यहाँको लागि रङको कुरा गर्ने हो भने गुलाबी रङ शुभ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। तुला राशि।
सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्ने देखिएको छ। तत्काल फाइदा हुने काममा जुट्नु पर्ला परिबन्धनले केही चुनौती निम्त्याउन पनि सक्छ। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्ने समय रहेको छ, विचार गरिनु होला। स्वास्थ्यको कुरा गर्दा ढाडमा र पेटमा केही आंशिक रूपमा समस्या हुने खालको भाव देखिए पनि अरू पक्ष सबै राम्रो छन्। शैक्षिक क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुनेछ भने राज्य क्षेत्रबाट अझ भनौँ राजनीतिक क्षेत्रबाट पनि यहाँलाई फाइदा पुग्नेछ। यहाँलाई रङको कुरा गर्दा वैजयन्ती रङ शुभ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा पूर्व दिशा शुभ रहेको छ। वृश्चिक राशि। लक्काचारका लागि अनावश्यक वस्तुको पछि दौडनु पर्ला। सामान्य काममा सञ्चित रकम केही खर्च्नुपर्ने देखिए पनि आजको दिन तपाईँको लागि साह्रै महत्त्वपूर्ण बन्न सक्छ। जग्गा जमिन क्षेत्रबाट अनि व्यापार क्षेत्रबाट राम्रै कमाउन सक्नुहुन्छ भने धार्मिक क्षेत्रमा मन जानाले मन प्रफुल्लित हुनेछ। प्रेमी प्रेमिकामा भने आंशिक रूपमा केही खटपट हुने खालको भाव देखिए पनि अरू पक्ष सबै राम्रो छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने रातो रङ शुभ अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा दक्षिण दिशा शुभ रहेको छ। धनु राशि। पहिलेको सफलताले मनमा हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने पनि समय रहेको छ। तीको लाभ दिने काम प्रारम्भ हुनेछ भने परिश्रम परि पनि लक्ष्य नजिक पुग्न सक्नेछ। ऋण शत्रु र रोगबाट सजग रहनु पर्ला। विवाद तथा मुद्दाहरूमा भने आफ्नो पक्ष आज बलियो रहनेछ, प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्नुहुनेछ। यहाँको लागि आज सबैभन्दा राम्रो पक्ष भनेको जग्गा जमिन क्षेत्र र मुद्दा मामिलाको क्षेत्र रहेको छ। अङ्कको रूपमा हेर्दा 1 अङ्क, दिशाको रूपमा हेर्दा पश्चिम दिशा अनि रङको कुरा गर्दा यहाँलाई आज खैरो खैरो प्रकारको रङले साथ दिनेछ। मकर राशि। सुखद समाचारले मनको डर उत्साहमा रूपान्तरित हुनेछ। 18 परिस्थिति सुल्झाउन केही समय जुट्नु परे पनि अध्ययनमा समय खर्चिएको राम्रो प्रतिफल प्राप्त हुनेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्नेछ भने विशेषतः सरकारी जागिरको पनि योग रहेको छ। कूटनीतिक क्षेत्र यानि कि वैदेशिक क्षेत्र पनि आज त्यति राम्रो रहेको छैन। मुद्दा मामिला क्षेत्रमा आज नगर्दा नै राम्रो हुने देखिन्छ भने प्रेम विवाहमा सफलता प्राप्त हुनेछ। पारिवारिक सुखको पनि योग रहेको छ। यहाँलाई आज रङको कुरा गर्दा पहिलो रङ शुभ अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा पश्चिम दिशा शुभ रहेको छ। कुम्भ राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, विचार पुर्याउनु होला। अवसर मिलेर तत्काल प्रतिफल प्राप्त हुनेछ अनि पहिलेको सम्झौता तोड्नुपर्ने परिस्थिति आउन पनि सक्छ। यसले जुन काम गर्दै हुन्छ त्यो कामलाई लगातार रूपमा गर्न आग्रह गर्छु। यदि काम परिवर्तन आज गर्नुभयो भने त्यो कामले तपाईँलाई फाइदा हुन दिँदैन। सामाजिक पद प्रतिष्ठा अनि सामाजिक मूल्य मान्यतामा आधारित भएर आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ भने आजको दिन मिडिया सेक्टरबाट पनि यहाँलाई धेरै राम्रो साथ हुनेछ। यहाँलाई रङको कुरा गर्ने हो भने मरुन रङ शुभ अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा दक्षिण दिशा शुभ रहेको छ। मीन राशि। सिद्धान्तमा केही मतभेद भए पनि सहयोगीले राम्रै साथ दिनेछ। राजनीतिक क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आफ्नै परिवारबाट पनि यहाँलाई असहयोग प्राप्त हुनेछ। प्रेमी प्रेमिका र श्रीमान श्रीमतीमा सम्बन्ध राम्रो हुनेछ। सन्तानबाट सुख अलिकति कम प्राप्त हुनेछ आज, यानि कि सानोतिनो कुरामा डिस्कस गर्ने खालको योग रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने आजको यात्राले तपाईँलाई धेरै राम्रो साथ दिनेछ। अर्को भावबाट हेर्दा आजको दिन सेयर बजारको कारोबारले पनि तपाईँलाई राम्रो फाइदा जारी छोड्नेछ। रङको कुरो गर्दा पहिलो रङ अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा पनि उत्तर दिशा यहाँको लागि आज शुभ रहेको छ। यारमा आज हामीले मेष राशिदेखि मीन राशिसम्मका राशिफल प्रस्तुत गर्यौँ। प्रारब्ध र पुरुषार्थ हाम्रो मुख्य कर्म भएको हुनाले दुईटै कुरालाई अगाडि बढाएर हामी आफ्नो लक्ष्यमा प्रवृत्त हुन सक्यौँ भने मात्रै हामीले त्यो सुख प्राप्त गर्न सक्छौँ। यसकारण कर्म र भाग्यलाई सँगसँगै अगाडि बढाउनु हुनेछ र बढाउनु पनि पर्छ भन्ने यहाँलाई आग्रह गर्दै अर्को श्रृङ्खलामा हामी प्रवेश गर्छौँ। त्यो श्रृङ्खला हो प्रवचनको श्रृङ्खला। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामीले यहाँलाई हिजोको श्रृङ्खलामा भगवान् श्रीकृष्ण र सुदामाको चरित्र श्रवण गराएका थियौँ र बाँकी श्रृङ्खला भोलिको श्रृङ्खला पनि यहाँहरूले सुन्न सक्नुहुनेछ भनेर जानकारी गराएका थियौँ र आज त्यो श्रृङ्खला हामी परिपक्व गर्छौँ। हिजोको श्रृङ्खला यही नै हो। भगवान् श्रीकृष्णलाई सम्झेर उनका सख्य भावमा जीवन बिताएका सुदामा आफ्नो पत्नीको घरले सुशीलाको घरले घरबाट बाहिर निस्किनुहुन्छ। आफ्नो हातमा आफ्नो पत्नीले प्रेमपूर्वक अरूको घरबाट मागेर जम्मा बनाएको 4 मुठी कनिकाको पोको एउटा मैलो कपडामा, साह्रै अप्ठ्यारो लाग्ने कपडामा
बाँधेर त्यो पोकोलाई भगवान श्रीकृष्णको साथमा दिन्छु भनेर प्रेमी पूर्वक भएर ती सुदामा रुँदै रुँदै भगवान कृष्णको साथमा पुग्नुहुन्छ। पहिला त ढोकापालेले भित्र छिर्नको लागि इन्कार गर्छन्। पछि यहाँका साथी सुदामा आएका छन् भनिदिनु भन्ने बित्तिकै भगवान ढोकामै लिएर आउनुहुन्छ अनि अङ्कमाल गर्नुहुन्छ, मेरो सखा आज कहाँबाट यहाँको दर्शन प्राप्त भयो भनेर। सुदामा र कृष्णको बीचमा धेरै लामो समयसम्म वार्तालाप चलिरहन्छ। भगवान कृष्णले पुरानो कुरालाई पनि निकाल्नुहुन्छ। सुदामा, हामी पहिला कति धेरै लीला गर्थ्यौँ, कति धेरै खेल्थ्यौँ, गुरुकुलमा बस्दा दाउरा खोज्न जान्थ्यौँ, हवन गर्थ्यौँ, पढ्थ्यौँ, फलफुल खान्थ्यौँ भनेर पुराना कुरा निकाल्दै थाल्नुभयो। जति जति पुरानो कुरा निकाल्नुहुन्छ त्यति सुदामा दुखी हुन थाल्नुभयो। भगवान कृष्णले आफ्ना सबै पत्नीहरूलाई बोलाएर ब्राह्मणको आगमन भएको छ, आज हाम्रो घरमा ब्राह्मणको पाउ धुनुपर्छ भनेर जल ल्याउन हराउनुभयो। भगवानले आफ्नो रानीहरूलाई सम्झाउँदै भन्नुहुन्छ, हेर रानी हो, नविप्रपादो तकर्दमाणी नवेद शास्त्र मुनिगर्जितानि स्वहा स्वधाकार विवर्जितानि शमशान तुल्यानि गृहाणि। जुन घरमा वेदपाठ हुँदैन, जुन घरमा साधु सन्तको आगमन हुँदैन, जुन घरमा सच्चरित्रको प्रयास हुँदैन, जुन घरमा अरूको उपकारको लागि चर्चा गरिँदैन, जुन घरमा हवन हुँदैन, श्राद्ध यानि कि पितृलाई सम्झिने काम गरिँदैन, देवतालाई सम्झिने काम गरिँदैन अनि अरूलाई उपकारको भावनाबाट बाँचिँदैन, जुन घरमा साधु सन्त इष्टमित्रहरूको सच्चा व्यक्तिको आगमन हुँदैन भने त्यस्तो घर त संसार घाट तुल्य हुन्छ। तानी गृहाणी संसार तुल्यानि भवन्ति। त्यस्तो घरहरू शमशान घाट समानका हुन्छन्। यसकारण आज हाम्रो घरमा ब्राह्मणको आगमन भएको छ। हे रानी हो, ब्राह्मणको घोडाको जल सबैले सेवा गर्नुपर्छ भन्दै सबै रानीलाई जल ल्याउनका लागि हराउनु भयो। उता सुजामा जाडोले काम्न थाल्नुभयो। भगवानले सबै रानीको एक एक थोपा जललाई घडामा एकै ठाउँमा घडामा राख्नुभयो। 16,108वटा घडाबाट थोरै थोरै राख्नुभयो अनि एउटै घडाबाट जलले ब्राह्मणको पाउ धोएपछि फर्तिर झर्किनु भयो। वार्तालाप चल्दै चल्दै गयो। सुदामालाई भगवान श्रीकृष्णले राम्रो सोफामा राम्रो आसनमा बिछाउनु भयो। त्यो आसनमा बसिरहँदा सुदामाले आफ्नो पत्नी सुशीलालाई झल्झली सम्झिन्छन्। तिमी आज पत्करमा पातमा शयन गर्दै ढुङ्गाको सिरानी बनाएकी छौ, मलाई यो असह्य भएको छ भन्दै आफ्नो पत्नीलाई सम्झेर बस्नुहुन्छ। वार्तालाप चलिरहेको हुन्छ। अत्यन्त मिठा मिठा खानेकुराहरू भगवान श्रीकृष्णले लिएर आउनुहुन्छ सुदामाको अगाडि अनि सुदामालाई भगवानले कृष्णले भन्नुहुन्छ, सुदामा आज पनि हामी एउटै थालिकामा खाने हो, एउटै पात्रमा भोजन गर्ने हो सुदामा भनेर भगवान श्रीकृष्णले आग्रह गर्नुहुन्छ। तर सुदामाको हात हेर्दा साह्रै फुटेको छ, साह्रै मैलो छ। स्नान गर्नको लागि पनि त फेर्ने कपडा हुनु पर्यो। स्नान त जहिले गर्नुहुन्थ्यो तर भने जस्तै स्नान गर्न पाउनु भएको थिएन। अत्यन्त मैलो छ। देख्दै फोहोर छ। कृष्णका ती कोमल हातहरू सकाइ बसेर खान सुदामालाई साह्रै लाज लाग्छ। सुदामाले नाइ भनेर मुटु हल्लाउनुहुन्छ। भगवान कृष्णले जसरी खानै पर्छ भनेर जबरजस्ती तरिकाले एउटै थालिकामा भोजन ग्रहण गर्ने भनेर नियम बसाल्नुहुन्छ। नभए सुदामाले पनि हुन्छ भनेर स्वीकार्नुहुन्छ। जसरी त्यो मिठाईहरू सुदामाले जब हातमा लिन्छन् आफ्नो पत्नीलाई सम्झेर बस्नुहुन्छ। तिमी आज त्यहाँ भोकै सुत्तेकी छौ तर म मिठाई खाइरहेको छु। हृदय हृदय सुदामाले केही वस्तु खानुहुन्छ, बाँकी वस्तु भगवान श्रीकृष्णले पाल्नुहुन्छ। सबै बित्दै बित्दै गयो। भगवान श्रीकृष्णले सुदामासँग भलाकुसारी गर्न लाग्नुभयो। विवाह गर्नुभयो, गरिसके, सन्तान छोराछोरी छन्। सुदामाले सोध्नुहुन्छ भगवान कृष्णसँग यहाँले गर्नुभयो त गरिसके? यी देखेका 16,108 सबै सुदामाले भन्नुहुन्छ, कृष्ण एउटा दुईटा बिहामा त बोलाउन भ्याइएन होला, तर यतिका धेरै विवाह गर्दा त एउटामा त बोलाउनु पर्थ्यो। भगवान कृष्ण भन्नुहुन्छ, सुदामा कामको चापले गर्दा यस्तै भयो।
दर्शकबिन धेरै बेर वार्तालाप चल्यो अनि शयन गर्ने बेलामा पनि भगवानले प्रेमपूर्वक शयन गर्नको लागि एउटा आसन निर्माण गर्नुभयो। यति कुरा चल्दै जाँदा अनि मेरो भाउजूले केही कुशली त पठाउनु भएको छैन सुदामा भनेर भगवानले सुदामासँग सोध्नुभयो। सुदामाले नाइ छैन भनेर लुकाउनु भयो, किनकि अगाडि खाएको त्यस्तो मिष्टान्न छ आफूसँग भएको छ। कनिकाको पोखो त्यो पनि मैलो कपडामा सुदामाले नाइ भन्दा भन्दा भगवानले आफैले सुदामाको हातबाट त्यो पोकालाई तान्नुभयो। एक मुठी आफूले प्रेमपूर्वक निकालेर खानुभयो। फेरि सबै खान लाग्नु भएको थियो। रुक्मिणीले आएर हात समातिन्। ब्राह्मणको घरबाट आएको प्रसादी सबैले खानुपर्छ भन्दै चार दाना बाँडेर सबैले तयार गरे। त्यो पोको खोल्दा भगवान कृष्णले याद गर्नुभयो। सुदामाको घरको त्यो दुःख भगवानले त्यो पोकोबाट याद गर्नुभयो। शयन गर्नुभन्दा अगाडि भगवान श्री कृष्ण र सुदामाको बीचमा विभिन्न प्रकारका वार्तालापहरू भए। त्यतिखेर भगवानले सोध्नुभयो सुदामालाई, सुदामा भाउजूको केही सन्देश छ त ममा? सुदामाले यही कुरा भन्दै कृष्ण एउटा खबर छोडिदिनु भनेर भनेकी छिन्। त्यो खबर हो हे कृष्ण, अरूको घरमा महिनामा 2वटा एकादशी पर्दछन्, शुक्लपक्ष र कृष्णपक्ष, तर मेरो घरमा सधैँ एकादशी छ भनेर खबर गरिदिनु भनेर। जब सुदामाले यो खबर सुनाउनु भयो कृष्णका आँखा रसाए। हे भाउजू, हे सुदामा, अब यो दुःख म टाढा भगाउँदैछु भन्दै सुदामालाई भगवान कृष्णले सधैँ द्वादशी पर्व बेलुका शयन गर्नलाई सुदामा शयन गर्नुहुन्छ, तर उनको याद आफ्नो पत्नीमा थियो। तर कृष्णलाई भेटेर सुदामा साह्रै प्रफुल्लित र आनन्दित हुनुभएको थियो। उहाँको लागि केही वस्तुको आवश्यकता थिएन। समय बित्दै गयो। धेरै समयपछि सुदामा भगवान श्रीकृष्णको सन्धानमा बस्न लाग्नुभयो। त्यो रात बितिसकेपछि भोलिपल्ट बिहान सुदामा आफ्नो घर निस्किनु लागि आरम्भ गर्नुभयो। भगवान श्रीकृष्ण आफ्नो घरको तल ढोकासम्म पुर्याउन आउनको लागि लाग्नु भएको छ। सुदामा आफ्नो पत्नीको लागि केही वस्तु भए पनि भगवानले हातमा दिनुभए हुन्थ्यो भन्ने सोचेका थिए, तर कृष्ण भक्तिमा डुबेका हुनाले त्यो कुरालाई पनि धेरै महत्त्व दिए। लौ त कृष्ण, म गएँ है भनेर सुदामा बिदा हुन लाग्नुहुन्छ। भगवान कृष्ण हुन्छ बिस्तारै पाल्नु होला है भनेर पुर्याउन थाल्नु भएको छ, पुर्याउन जानुभएको छ। दर्शकबिन, यस्तो चरित्र सुदामा चरित्र हुँदै सुदामा भगवान कृष्णबाट बिदा मागेर आफ्नो कुटियातिर फर्किनुहुन्छ। जहाँ आफ्नो घर थियो त्यो घरमा ठुलो महल देखेपछि बाटो भुलेकी भनेर रुन लाग्नुहुन्छ। त्यहीबाट सुशीला भित्रबाट सुनको कोरोमा जल लिएर आएर घोडा धुँदै भित्र स्वागत गर्नुहुन्छ। लामो कथा प्रसङ्ग छ विभिन्न पुराणमा, तर यो प्रसङ्गलाई हामीले सारांश रूपमा भन्दा भगवानको लागि अथवा अदृश्य शक्तिको लागि हामीसँग भएको वस्तु जे छ त्यो वस्तु भगवानलाई अर्पण गरे भने भगवान सन्तुष्ट हुन्छ। पत्रम पुष्पम फलम तोयम युमी भक्त्या प्रेच्छति। भगवानले यो कुरा बताउनु भएको छ, मलाई पात फल फूल जल जे आफूसँग वस्तु छ त्यो वस्तु अर्पण शुद्ध पूर्वक गरियो भने म ग्रहण गर्छु भनेर भगवान भगवानको लागि त्यो प्रेम, त्यो भक्ति, त्यो श्रद्धा नै ठुलो वस्तु हो। वस्तुमा त्यस्तो ठुलो वस्तु के छ? दर्शक, कृष्ण सुदामाको मिलनको पक्षमा विभिन्न पुराणले केही कथा प्रसङ्ग फरक बताए पनि यहाँ जीव र ब्रह्मको मिलन हो, आत्मा र परमात्माको मिलन हो, अनि बिन्दु र सिन्धुको पनि मिलन हो। जहाँ आत्मा र परमात्माको सम्मिलन हुन्छ त्यहाँ परमानन्द प्राप्त हुन्छ। जहाँ ब्रह्म र जीवको एकता हुन्छ त्यहाँ परमानन्द प्राप्त हुन्छ। त्यसकारण यो भावबाट विचार गर्ने हो भने सुदामा र कृष्ण चरित्रले हामीलाई भगवानलाई भक्ति गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, वस्तु चढाउने होइन श्रद्धा भक्ति चढाउने हो भन्ने ज्ञान प्रदान गर्छ। त्यति मात्र नभएर साथी, सख्य भाव भनेको, इष्टमित्र भनेको,
सम्पत्ति हुँदा मात्र होइन, सम्पत्ति नहुँदा पनि साथी इष्टमित्र भन्ने भाव रहनुपर्छ भन्ने यो विशेष प्रकारको ज्ञान पनि यो कथाले हामीलाई प्रदान गर्दछ। त्यसैगरी अर्को श्रृङ्खलामा यस्तै जानकारीहरूमा लिएर आउने बाचा भन्दै आजको श्रृङ्खलाबाट भने बिदा माग्ने बेला भइसकेको छ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।